हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईलाई मेरो च्यानल केडी सफ्ट नेटवर्कमा। आज मैले तपाईलाई केही साथीहरुको जिज्ञासालाई लिएर उपस्थित भएको छु। भनेको मतलब कस्तो खालको जिज्ञासा भने यो सधैँ जुन किसिमको भिडियो भन्थे त्यो विषय भिडियो भन्दा थोरै डिफरेन्ट टाइपको कन्टेन्ट छ। भनेको मतलब तपाईको युट्युबबाट तपाईले कति पैसा कमाउनुहुन्छ सर, युट्युबमा बेसकै भिडियोहरु अपलोड गर्नुहुन्छ भनेर भन्नुभएको थियो हैन। र तपाईले नर्मली भन्दै गर्दा चाहिँ युट्युबबाट कमाइ नहुने चाहिँ होइन, तर मेरो ठ्याक्कै भन्दा युट्युबमा त्यस्तो कमाइ चाहिँ छैन। तर युट्युबमा अहिलेसम्म ठ्याक्कै तपाईलाई भन्दै गर्दा मैले युट्युबमा कमाइ नै गर्छु भन्ने हिसाबले भिडियो हालेको भन्दा पनि सुरुको भिडियोहरु चाहिँ नर्मली तपाईको जानकारी नै दिन्छु। धेरै जनाले मलाई फोनमा सोध्नु भएको कुराले गर्दा बारम्बार एउटै क्वेशन सोध्नु भएको कारणले गर्दा त्यही लाई फ्रिक्वेन्टली नसोधियोस् भन्नलाई चाहिँ युट्युबमा बनाएर हालेको थिएँ। र पछि त्यसलाई अलि त्यसको मागहरु बढ्दै गइसकेपछि त्यसलाई मैले कसरी हुन्छ चाहिँ मसिना कुराहरुलाई पनि त्यहाँ तपाईहरुमा दिन सके भने चाहिँ सबै त्यो क्षेत्रमा त्यो पेशामा चाहिँ व्यवसाय क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्नुहुनेछ भन्ने हिसाबले चाहिँ यो किसिमको भिडियो बनाउँदै गरेको छु। र भन्दै गर्दा चाहिँ अहिले मेरो जम्मा 7 देखि 8,000 को अराउन्डमा सब्स्क्राइबरहरु छन्। युट्युबमा कमाइ नै नहुने भन्ने चाहिँ होइन, तर नर्मली के बुझ्नुस् भने 5,000 बढी भ्युज गयो भने चाहिँ भनेको मतलब 5,000 जति अराउन्डमा 5,000 जति भ्यू भयो भने धन्नै नेपाली 100 रुपैयाँ कमाइ हुन्छ। ल सोच्नु 5,000 जनाले भ्यू मतलब 5,000 चोटी त्यो भ्यू हुनुपर्छ त्यो भिडियो भनेको मतलब के बुझ्नु भने मैले पैसै कमाउनको लागि मात्रै तपाईलाई यो भिडियो बनाइराखेको छैन कि मैले आफूले जानेका भोगेका र धेरै जनाले सोध्नु भएका कुराहरुलाई चाहिँ यहाँहरुमा दिन सकु भन्ने हेतुले चाहिँ यो बनाएको छु। यदि पैसा नै कमाउने प्रोफेसनली नै जाने हो भने चाहिँ ब्लगरमा जस्तो यो जुन एजुकेसनल क्याटेगोरी भएको च्यानलमा चाहिँ त्यति धेरै पैसा हुँदैन। ब्लग च्यानलमा चाहिँ राम्रै हुन्छ। ब्लग बनाउने कोसिस गर्न खोजेको थिएँ तर एकदम व्यस्तताको कारणले गर्दा ब्लग चाहिँ बनाउन सकिरहेको छैन। तर यो भिडियो भन्दै गर्दा तपाईलाई चाहिँ राम्रो पनि हुनेछ, मतलब तपाईले जानकारीमूलक पनि भइरहेको छ र बिस्तारै भोलिका दिनमा आज नभए नि भोलिका दिनमा चाहिँ त्यसले धेरै थोरै आम्दानी चाहिँ होला नहोला भन्न सकिन्न। अहिले मेरो कमाइ छँदै छैन भनेको चाहिँ होइन। नर्मली तपाईको युट्युबमा चाहिँ पैसा कमाइ मात्रै ठुलो कुरा होइन, भनेको पैसा मात्रै ठुलो कुरा होइन लाइफमा हैन। मैले सुरुमा काम गर्दै गर्दा मलाई कसैले चिन्नु हुँदैन थियो। जुन भनेको म सुरु यो पेशामा छिर्दै गर्दा मेरो जुन पपुलारिटी त्यस्तो केही पनि थिएन। जब बिस्तारै इबिडहरु आयो, इबिडमा मैले टेन्डरहरु बिट गर्दै गएँ, लोकल ठाउँको मान्छेले चिन्दै जानुभयो र यो कुरा सामाजिक सञ्जाल मार्फत जसरी मैले ज्ञान बाँड्दै गएँ अलि मलाई लगभग 77 जिल्लाको व्यवसायहरुले चाहिँ जुन भनेको अधिकांश निर्णय व्यवसायले सबैले नभरम तर धेरैले चिन्नुहुन्छ। अहिले मैले एउटा जुन तपाईले पनि जोडिनु भएको छ होला WhatsAppमा ग्रुप पनि छ हैन, र मलाई धेरै ठाउँमा जुनसुकै ठाउँमा जान पर्यो भने पनि मलाई त्यहाँको व्यवसायी साथीहरुले चिन्नुहुन्छ र मलाई कुनै पनि 77 जिल्लामा कुनै पनि ठाउँमा टेन्डरहरु बिट गर्नु पर्ने त्यहाँको बारे वस्तुस्थिति कस्तो छ भने चाहिँ उहाँहरु मार्फत चाहिँ मैले लिन सकेको हुन्छु। जुन भनेको मतलब त्यो जुन युट्युबबाटै त्यो कुराहरु मैले पाएको छु। त्यसले गर्दा मैले के भन्छु भने पैसा मात्रै ठुलो कुरा होइन, जुन किसिमको माया ममता हैन पपुलारिटी जुन पाएको छु यो पनि मेरो लागि पर्याप्त मात्राको कमाइ हो हैन। त देख्नु भएको छ तपाईले भ्युजमै देख्नु भएको छ एउटा भिडियो 500 700 1000 भन्दा बढी भ्यू गएको हुँदैन हैन। भनेको मतलब बुझ्नु एउटा भिडियोबाट कति नै कमाइ हुन्छ र। तर मलाई भिडियो बनाउन चाहिँ फुर्सदले टाइम तपाईको कन्टेन्टहरु सोच्नु पर्यो, मतलब कन्टेन्टहरु बुझ्नु पर्यो क्लियरली के छ भनेर। नर्मली 1.5 घण्टा टाइम भिडियो सुट गर्न चाहिँ टाइम लाग्दैन, तर भिडियो को कन्टेन्टलाई चाहिँ एक्चुअली हेर्नु पर्यो हैन। कन्टेन्टमा कतै मिस्टेक हुन्छ कि भन्ने कुरो र अर्को कुरो धेरै मतलब बोल्दै काट्दै गर्नु भन्दा नि खर र स्पेस दिन मिल्ने तरिकाले बनाउन सजिलो भयो भने अलि छिटो हुन्छ। त्यसले गर्दा आफैले जीवन्त भोगेका कुराहरुलाई नै ठ्याक्क भने चाहिँ धेरै यस्तो मतलब टेकहरु लिन नपर्ने छिटै हुने भएको कारणले गर्दा चाहिँ यही क्षेत्रको मात्रै भिडियो बनाएको छु। र अहिले तपाईले यो जानकारी किन गर्न आएको छु भने चाहिँ मलाई केही साथीले भेट्नुहुन्छ, अब बजार हिँड्दै गर्दा चिन्नुहुन्छ, तपाईले कन्स्ट्रक्सन सम्बन्धी ज्ञानहरु दिनुहुन्छ, कन्स्ट्रक्सन सम्बन्धी पेशा गर्नुहुँदो रहेछ, हामीलाई सिकाइदिनु, तपाईको भिडियो हामीले हेर्छौं। र तपाईले युट्युबमा तपाई कन्स्ट्रक्सन बिजनेस आफै चलाउनुहुन्छ अथवा तपाईले युट्युबमा भिडियो मात्रै बनाउनुहुन्छ, कति कमाउनुहुन्छ युट्युबबाट भनेर भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दा यो नर्मल जिज्ञासालाई आज यो भिडियोमै सम्बोधन गर्दिन्छु भनेर चाहिँ होला कुनै दिन राम्रो कमाइ भयो भने चाहिँ तपाईलाई नि म देखाउँला हैन। नत्र अहिले नर्मली के बुझ्नुहुन्छ भने एउटा कुनै पनि भिडियोबाट त्यस्तो राम्रो खाले इन्कम चाहिँ हुँदैन। तर मलाई अर्को इन्कम चाहिँ के चाहिँ भएको छ भने चाहिँ युट्युब च्यानलमा मैले मेरो जसरी आफूले जानेका कुराहरु
सिपहरू सिकाउँदै गर्दाखेरि चाहिँ धेरैजना साथीहरूले ट्रेनिङको आश गर्नुहुन्छ, ट्रेनिङ माग्नुहुन्छ। ट्रेनिङ दिँदै गर्दाखेरि चाहिँ त्यो ट्रेनिङ पनि मेरो युट्युबबाटै विज्ञापन भएको हो नि त, किनभने मेरो युट्युबबाट धेरैजनाले हेरिसकेपछि नयाँ व्यवसायलाई त्यो जुन किसिमको ट्रेनिङ आवश्यकता परेको हुन्छ, जुन किसिमको ट्रेनिङ खोज्नुहुन्छ, त्यो ट्रेनिङ मैले दिन्छु उहाँहरूलाई। त्यो ट्रेनिङ दिँदै गर्दाखेरि चाहिँ उहाँहरूले जुन पारिश्रमिक मलाई दिनुहुन्छ त्यो चाहिँ मेरो आम्दानीको स्वरूपमा हो होइन। ओभरअलमा कसरी बुझ्नु भने चाहिँ युट्युबबाट मैले भिडियो बनाउँदै गर्दा जुन भिडियोमा आएको भ्युजले मलाई पैसा इन्कम चाहिँ भएको छैन होइन। तर भिडियोबाट जुन किसिमको मैले इन्फर्मेसनहरू दिँदै गर्दा चाहिँ नयाँ सिक्न चाहने व्यवसायहरू र जो अलिअलि टेन्डरहरू बिट गर्नुभएको थियो उहाँहरूलाई ट्रेनिङको आवश्यकता परेको हुन्छ। तर ट्रेनिङ मैले दिँदै गर्दा चाहिँ ट्रेनिङ बापत लिएको पैसाले चाहिँ मेरो लागि राम्रै आम्दानी भएको छ होइन। भनेको मतलब जस मलाई ओभरअलमा जस मन्थली रूपमा टोटली मन्थमै क्यालकुलेट गर्दाखेरि चाहिँ राम्रै आम्दानी भएको हुन्छ। त्यसले गर्दा भिडियोलाई पनि सँगसँगै अगाडि लगिरहेको छु र भिडियोलाई जसरी साथ दिनुभएको छ साथ दिइराख्नुहोस्, सेयर गरिदिनुहोस्। केही नयाँ व्यवसायहरूलाई चाहिँ एकदमै राम्रो हुनेछ र तपाईँलाई पनि, किनभने नोटिफिकेसनहरू चाहिँ आयो भने चाहिँ तपाईँलाई चाहिने कुराहरू त्यसमा हुन्छ र कतिपय कुराहरू अगाडिको थम्बलमा चाहिँ सबै कुरा समेट्न सकेको हुँदैन, तर भिडियो तपाईँले हेर्नु भयो भने भित्र तपाईँलाई चाहिने कुराहरू भिडियोभित्र हुन्छन्। त्यसले गर्दा भिडियो चाहिँ पुरा हेर्न नबिर्सिनु होला। आज मैले पर्सनली मेरो आफ्नो जानकारी दिइसकेँ। कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।